मृत्युलाई जीवनको स्वाद चखाइरहेको त्यो क्रिम्सन चिता, तान्त्रिक हमलामा सदाहात प्राप्त गरिसकेको सयपत्रीलाई अङ्गालो हाली रोइरहेकी बागमती मैया, मृत्युलाई जीवनको स्वाद चखाइरहेको त्यो क्रिम्सन चिता, तान्त्रिक हमलामा सदाहात प्राप्त गरिसकेको सयपत्रीलाई अङ्गालो हाली रोइरहेकी बागमती मैया, एकनास महुन कोलाहल जासुसी गरिरहेको एकहोरो शङ्खध्वनि, चिता छेउ पलेटी कसेर धारा प्रवाह कविता लेखिरहेको नपुंसक पशुपतिनाथ र मृत्युलाई बिनादक श्रद्धाञ्जली चढाइरहेको अजिबो गरिब एक हुल रैथाने गिद्धहरू, एकनास मौन कोलाहल जासुसी गरिरहेको एकहोरो शङ्खध्वनि र मृत्युलाई बिनादक श्रद्धाञ्जली चढाइरहेको अजिबो गरिब एक हुल रैथाने गिद्धहरू। मलाई लाग्छ घाट एक सुन्दर पवनभूमि हो जहाँ कोमामा गएको छ जिन्दगीको भीषण भुस्याह जिउँदोपन। मलाई लाग्छ घाट एक सुन्दर पवनभूमि हो जहाँ कोमामा गएको छ जिन्दगीको भीषण भुस्याह जिउँदोपन। श्रोतावृन्द, कार्यक्रम शुभरात्रिको पहिलो प्रसारणमा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रमको सुरुवातमा मैले राजु झल्लुप्रसादजीले पठाउनु भएको आर्यघाट नामकको एउटा छोटो कवितांश प्रस्तुत गरेँ। साथी सर्कलद्वारा सञ्चालित कार्यक्रम शुभरात्रि लिएर हामी हरेक हप्ता बिहिबार साँझ 8 बजे तपाईँहरूसँग प्रत्यक्ष रूपमा जोडिने कोसिस गर्नेछौँ। कार्यक्रम शुभरात्रिको केही साता भने हामी परीक्षणकालीन प्रसारण गर्नेछौँ। तसर्थ केही साथ हामीलाई श्रोताहरूले पठाउनु भएका प्रतिक्रियाहरू प्रत्यक्ष रूपमा लिन असक्षम रहनेछौँ। तर म प्रतिबद्धता दिन चाहन्छु, कार्यक्रम हाम्रा श्रोताहरूले दिएका प्रतिक्रिया अनुरूप नै हामी लैजानेछौँ। कार्यक्रम शुभरात्रि हामी विभिन्न व्यक्ति, समय र स्थान विशेष रहेर प्रस्तुत गर्नेछौँ। कार्यक्रममा हामी विभिन्न स्रष्टा सर्जकहरूसँग प्रत्यक्ष रूपमा भलोकुसारी गर्ने कोसिस गर्नेछौँ। स्रष्टा र सर्जकका सिर्जनाहरू सुन्ने र सुनाउने कोसिस गर्नेछौँ। त्यसका साथसाथै हामी हाम्रा श्रोताहरूसँग पनि प्रत्यक्ष रूपमा भलोकुसारी र उहाँहरूले पनि पठाउनु भएका सिर्जनाहरूको वाचन प्रसारण गर्नेछौँ। विभिन्न सिर्जनाहरू छनौट र सङ्कलनका लागि मलाई सहयोग गर्ने हुने मित्र राजु झल्लुप्रसादजीलाई विशेष आभार प्रकट गर्न चाहन्छु। कार्यक्रमको पहिलो प्रस्तुतिका लागि म काठमाडौँ स्थित पशुपतिनाथ क्षेत्रबाट बोलिरहेको छु। आज हामी केही स्रष्टाका सिर्जनाहरू र यस पशुपतिनाथ क्षेत्रको माहौलको बारेमा पनि केही जानकारी दिनेछु। हुन त हामीलाई केही श्रोताहरूले यही नजिकैबाट सुन्दै हुनुहुन्छ होला, अथवा हामीलाई देश तथा विदेशमा पनि सुनिरहनु भएको छ होला। जहाँ भए पनि यहाँ उपस्थित हुन नसक्ने सम्पूर्ण श्रोताहरूको लागि हामी यहाँको वातावरण जस्ताको त्यस्तै प्रस्तुत गर्ने कोसिस गरिरहेका छौँ। हाम्रा हरेक श्रृङ्खलामा केही स्थान, व्यक्ति र सिर्जनाहरू विशेष रहेर नै प्रसारण हुने गर्दछन्। कार्यक्रमको बीचबीचमा म केही सिर्जनाहरू र यहाँको माहौलको बारेमा वर्णन गर्नेछु। कार्यक्रममा अर्को सिर्जना सुनाउनुभन्दा पहिले म यहाँको माहौल थोरै जानकारी दिन चाहन्छु। यहाँको माहौलको कुरा गर्नु पर्दाखेरि यतिखेर सन्ध्याकालीन आरतीका लागि विभिन्न भक्तजनहरू आएर आफ्नो स्थान सुरक्षित गर्ने क्रम चलिरहेको छ। हुन त यहाँ फर्किने र आउने मानिसहरूको जमात लगभग उस्तै नै छ। बागमती नदी बीचमा बगिरहेको छ। पशुपतिको मुख्य मन्दिर भन्दा पारिपट्टि सन्ध्याकालीन आरतीको लागि तयारी सुरु भइरहेको छ भने त्यसको अर्कोतर्फ लासहरू जलिरहेका छन्। मानिसहरू कोही हिँडिरहेका छन्, कोही बोलिरहेका छन्, कोही सुनिरहेका छन्, कोही हेरिरहेका छन्, कोही टोलाइरहेका छन्। मानिसहरू जे गर्दै भए पनि एकदम हतार जस्तो देखिन्छ। सबैलाई यहाँ आरतीको लागि आफ्नो स्थान ओगट्न पनि भ्याइ नभ्याइ छ। घर फर्किनेहरू पनि भ्याइ नभ्याइ गरिरहनु भएको छ। यहाँ केवल लासहरू मात्र इमान्दार भएर आफ्नो पालो कोरिरहेका छन्।
हुन त लासहरू पनि यदि चल्न सक्ने, हिँड्न सक्ने, ईर्ष्या गर्न सक्ने, बोल्न सक्ने हुँदा उनीहरू बीच पनि द्वन्द्व सुरु भइ नै सक्थ्यो होला। प्रकृतिले आत्मा जीवितै राख्छ भने पनि शरीर अचल बनाएर यति चाहिँ गुण लगाएको महसुस म गरिरहेछु। कार्यक्रमको बीचमा म यहाँको माहौलबारे पनि जानकारी दिने नै छु। यस बीचमा म एउटा अर्को जीवन र मृत्युसँग सम्बन्धित नै कविता वाचन गर्न गइरहेको छु। हुन त तपाईँलाई यो सुनिरहँदा सामान्यतया कविता सुनिरहेको शैलीभन्दा भिन्न लाग्न सक्छ। त्यसको लागि म क्षमा प्रार्थी छु। मैले कविता भन्दा पनि यस माहौलसँग मिल्न जाने केही सिर्जना अथवा केही महत्त्वपूर्ण विषयलाई पस्किने कोसिस मात्र गरेको हुँ। कविता मन्जुलजीको छ। शीर्षक छ मृत्यु 55। बिउजिने र हिँड्ने मात्र होइन, ऊ मसँग सुत्छ पनि। अरू कसैले नसुन्ने, थाहा नपाउने भाषामा बोल्छ पनि। बिउजिने र हिँड्ने मात्र होइन, ऊ मसँग सुत्छ पनि। अरू कसैले नसुन्ने, थाहा नपाउने भाषामा बोल्छ पनि। उसले मसँग कुरा गरेपछि म रङलाई मात्र होइन, रङको रङलाई पनि देख्छु। स्वादलाई मात्र होइन, म स्वादको स्वादलाई पनि अनुभव गर्छु। थरी थरीका अनुभूति मात्र होइन, म अनुभूतिका अनुभूतिहरूलाई पनि महसुस गर्छु। उसले मसँग कुरा गरेपछि म रङलाई मात्र होइन, रङको रङलाई पनि देख्छु। स्वादलाई मात्र होइन, म स्वादको स्वादलाई पनि अनुभव गर्छु। थरी थरीका अनुभूति मात्र होइन, म अनुभूतिका अनुभूतिहरूलाई पनि महसुस गर्छु। उसले मसँग कुरा गरेपछि उसले र मैले कुरा गर्न आवाजको जरुरी मात्रै नपर्ने होइन, उसले बोल्नु र मैले सुन्नु पनि पर्दैन। त्यस्तो मिठो गरी बोल्छ ऊ। उसले र मैले कुरा गर्न आवाजको जरुरी मात्र नपर्ने होइन, उसले बोल्नु र मैले सुन्नु पनि पर्दैन। त्यस्तो मिठो गरी बोल्छ ऊ। उसले मलाई जीवन मात्र होइन, जीवनको पनि जीवन दिएको छ। बाँच्नुको पनि बाँच्नु दिएको छ। त्यस्तो प्रिय र आत्मीय मित्र हो। यो जीवनका जति पनि मिठा छन् नि, ती सबैका लागि म उसँग कृतज्ञ छु। उसले मलाई जीवन मात्र होइन, जीवनको पनि जीवन दिएको छ। बाँच्नुको पनि बाँच्नु दिएको छ। त्यस्तो प्रिय र आत्मीय मित्र हो। यो जीवनका जति पनि मिठास छन् नि, ती सबैका लागि म उसँग कृतज्ञ छु। मृत्यु बोध मुस्कुराउँदै जब मेरो अगाडि आउँछे, मलाई सबभन्दा सुन्दर सूर्योदय मेरो अगाडि आए जस्तो लाग्छ। मृत्यु बोध मुस्कुराउँदै जब मेरो अगाडि आउँछे, मलाई सबभन्दा सुन्दर सूर्योदय मेरो अगाडि आए जस्तो लाग्छ। मैले यतिखेर मन्जुलजीले लेख्नुभएको मृत्यु 55 नामको एउटा कविता वाचन गरेर तपाईँहरूलाई सुनाएँ। म सँगसँगै मन्जुलजीकै अर्को कविता मृत्यु 59 कविता जोड्छु र म थप यहाँको माहौल र अर्को एउटा विशेष सिर्जना वाचन गर्नेछु। अर्को कविताको शीर्षक छ मृत्यु 59। सबभन्दा दुर्गन्धित हुन्छ अक्षरहरूको लास। सबभन्दा दुर्गन्धित हुन्छ अक्षरहरूको लास। संसारको कुनै पनि अत्तरले मेटाउन सक्दैन त्यो दुर्गन्ध। संसारको कुनै पनि अत्तरले मेटाउन सक्दैन त्यसको दुर्गन्ध। फतफत कुहिएर झर्छ हरेक भाग, त्यसलाई फेरि कहिल्यै जोड्न सकिँदैन। त्यो थुप्रिँदै थुप्रिँदै फोहोरको रास बन्छ, त्यसलाई कुनै खाडल खनेर पुर्न सकिँदैन। फतफत कुहिएर झर्छ हरेक भाग, त्यसलाई फेरि कहिल्यै जोड्न सकिँदैन। त्यो थुप्रिँदै थुप्रिँदै फोहोरको रास बन्छ, त्यसलाई कुनै खाडल खनेर पुर्न सकिँदैन। सबैभन्दा दुर्गन्धित हुन्छ अक्षरहरूको लास। हो, कविका शब्दहरू मरे भने ती फुलका सुकेका पत्ती जस्तै हुन्छन्। फतफत खस्छन् तर गन्नाउँदैनन् आफै, अर्को दुर्गन्धले नछोएसम्म।
कविका शब्दहरू मरे भने ती फुलका सुकेका पत्ती जस्तै हुन्छन्, फतफत खस्छन् तर गन्नाउँदैनन् आफै अर्को दुर्गन्धले नछोएसम्म। दार्शनिकका शब्दहरू पनि ताडपत्र सुके जस्तै हुन्छन्, त्यसमा लेख्न सकिन्छ नयाँ शब्दहरू, जीवन्त र सुगन्ध अक्षरहरू, तर ती पनि अर्को फोहोरले छोए भने गन्नाउँछन्। दार्शनिकका शब्दहरू पनि ताडपत्र सुके जस्तै हुन्छन्, त्यसमा लेख्न सकिन्छ नयाँ शब्दहरू, जीवन्त र सुगन्धित अक्षरहरू, तर ती पनि अर्को फोहोरले छोए भने गन्नाउँछन्। सबभन्दा फोहोर हुन्छन् पद लोलुप्ता र बेइमानीले उकलेका शब्दहरू, झुटा शब्दहरू, ती दुर्गन्धित हुन अर्को कुनै दुर्गन्धको संसर्ग चाहिँदैन। सबभन्दा फोहोर हुन्छन् पद लोलुप्ता र बेइमानीले उकलेका शब्दहरू, झुटा शब्दहरू, ती दुर्गन्धित हुन अर्को कुनै दुर्गन्धको संसर्ग चाहिँदैन। संसारमा सबैभन्दा दुर्गन्धित हुन्छ अक्षरहरूको लास। यस्तै दुर्गन्धित हरफहरू हुन्छन्, मृत्युलाई बदनाम गर्ने हरफहरू। मृत्यु त निहालेर हेर्ने हो भने सुगन्धको पनि सुगन्ध हो। यस्तै दुर्गन्धित हरफ हुन्छन्, मृत्युलाई बदनाम गर्ने हरफहरू। मृत्यु त निहालेर हेर्ने हो भने सुगन्धको पनि सुगन्ध हो। यति बेला मैले मृत्यु 59 नामको एउटा कविता प्रस्तुत गरेँ, मन्जुलजीद्वारा लिखित। म फेरि पनि यस पशुपति माहौलमा फर्किन चाहन्छु। मेरो आवाज पछाडि तपाईँहरूले केही अन्य आवाजहरू पनि सुनिरहनु भएको छ होला। कति आवाजहरूले तपाईँहरूलाई डिस्टर्ब पनि गरिरहेका छन् होला, तर हामी सकेसम्म पछाडिको आवाजलाई भने कम गर्न खोजिरहेका छौँ। यो मौसमको कुरा गर्नु पर्दाखेरि यतिखेर पुसको समय छ, केही चिसो पक्कै छ। अझ विशेष गरी काठमाडौँकै कुरा गर्नु पर्दाखेरि बिहान र साँझको मौसम अलि बढी चिसो हुँदै गइरहेको छ। त्यसमाथि म यो बागमती नदीको छेउमा उभिरहेको छु। सबै मानिसहरू साँझ पखको आरती हेर्नका लागि र सुन्नका लागि एकदमै हताश र प्रतीक्षारत देखिरहेछु। सबैको मुहारमा एक किसिमले जब कार्यक्रमको तयारी सुरु भइरहेको देखिन्छ, उत्तिकै रूपमा सबैका अनुहारमा म उज्यालो महसुस गरिरहेछु। बागमती बिस्तारै आफ्नो गतिमा बगिरहेको छ। त्यसबाहेक मानिसहरूको चाप एकदमै बढिरहेको छ। झनपछि झन मानिसहरू बढिरहनु भएको छ भने आरतीका लागि गुरुहरूले पनि लगभग तयारी सुरु गरिसक्नु भएको छ। त्यसबाहेक यो मुख्य क्षेत्रमा लास ल्याएर विधि पुरा गरेर लैजाने क्रम पनि जारी रहेको छ। यहाँ थुप्रै किसिमका मानिसहरू म देखिरहेछु। कोही परिवारसँग हुनुहुन्छ, कोही साथीभाइसँग हुनुहुन्छ, कोही एक्लै हुनुहुन्छ, कोही आफ्ना विशेष व्यक्तिहरूसँग हुनुहुन्छ होला। जाडो मौसमले गर्दा होला सबै तयारीका साथ उपस्थित हुनुभएको छ। त्यसबाहेक केही चराहरू उडिरहेका छन्, लासहरू जलिरहेका छन्, धुवाहरू आकाशमा विलीन भइरहेका छन्, बत्तीहरू बलिरहेका छन्। मानिसहरू एकहोरो त्यही दोहोऱ्याइरहेका छन्। कोही बोलिरहेका छन्, कोही सुनिरहेका छन्, कोही हेरिरहेका छन्, कोही टोलाइरहेका छन्। यसै बीचमा मैले तपाईँहरूलाई एउटा अर्को सृजना प्रस्तुत गर्न चाहे। आदरणीय गुरु रामप्रसाद पन्तको संस्मरण सङ्ग्रह आयामिक अनुभूतिबाट, शीर्षक आर्यघाटमा 10 घण्टा। पीडाले संवेदना जन्माउँदो रहेछ, संवेदनाले सृजना। आर्यघाटमा लगातार 10 घण्टा बस्नुको पीडा कति गहिरो हुन्छ, पीडकले मात्र अनुभूत गर्ने कुरा हो। आर्यघाटमा उभिने मानिसहरू समान संवेदनाका साझेदार हुँदैनन्। कसैको आँसु बगाई, कसैको पीडाजन्य अनुभूति, कसैको दयार्द्रता, कसैको मन दुखाइ, कसैको निनाउरो मुहार र कसैको निष्प्रियता। टाढा नजिकको सम्बन्धबाट व्यक्ति नै शाश्वत सत्य हुन्। जिन्दगीबाट नहारिकन कोही पनि आर्यघाट पुग्दैन।
मृत्युसँग हारेपछि एउटा मानिस निर्जीव बनेर आर्यघाट पुग्छ र उसको मृत शरीरलाई सदाका लागि विदाई गर्न उसका परिवारजन, नातेदार, इष्टमित्रहरू ऊ सँगसँगै पुग्छन्। सहयोगको आवश्यकता भयो पनि नभए पनि दुःख परेको बेला साथसाथै रहनु चाहिँ हामी पनि तिम्रो दुःख सँगसँगै छौँ भन्ने जनाउदिनु हो। शरीर निष्प्राण भइसकेपछि त्यस शरीरमाथि फुलमाला वर्षाउनु चाहिँ श्रद्धा र भावनाको उद्वेग हुन सक्ला, तर अनुहारै नचिनिने गरी अबिरले रङ्ग्याउनु र मृत शरीर हेर्नका लागि टाढा टाढाबाट असिन पसिन भएर आउन सकिने अनुकूल अवस्था नभए पनि शरीरलाई जोखिममा राखेर दुःख कष्ट सहेर पनि उपस्थित जनाउनु अर्थहीन लाग्छ मलाई। हाम्रो पुर्खाले त्यसै भनेका होइनन्, प्राण पखेर उडिसकेपछि त्यो निर्जीव शरीरलाई अगाडि राखेर किन धुरधुर आँसु बगिरहनु, पीडामाथि पीडा किन थपिरहनु, सकेसम्म चाँडो मृत शरीरलाई चिसिन नदेखिन चितामा राखेर दाह संस्कार गर्नु उत्तम। समाजमा ख्याति आर्जन गरेका राष्ट्रिय महत्त्वका व्यक्तिहरूको मृत्यु पश्चात तिनीहरूको शवलाई केही समय सार्वजनिक स्थलमा राखेर संवेदना प्रकट गरिनु वा राष्ट्रिय सम्मान दिनु सामान्य होला, तर लास बोकेर सहर बजार घुम्नु पनि औचित्यहीन लाग्छ मलाई। सर्वसाधारणको सन्दर्भमा उसले सामाजिक क्षेत्रमा गरेका विशिष्ट कार्यहरूको मूल्याङ्कन त्यसपछिको पुस्ताले गरि नै हाल्छ। अन्त्येष्टिमा नभई नहुने व्यक्तिको उपस्थिति बाहेक अन्य व्यक्तिका लागि लास प्रदर्शन गराएर सम्मानको अभिमान किन रचिरहनु, यो मेरो व्यक्तिगत धारणा हो। मानिसका सोच र विचारहरू एउटै हुन्छन् भन्ने केही छैन र हुनुपर्छ भन्ने सर्वमान्य सिद्धान्त पनि होइन। मानिसले स्वतन्त्र विचार दिन सक्छ र सबैको विचारलाई सबैले सम्मान पनि गर्नुपर्छ, किनकि प्रत्येक विचारमा केही न केही सत्यता हुन्छ र सन्देश पनि हुन्छ, तर परिपालन हुँदैन। फरक यति मात्र हो। मानिस स्वयंमा पूर्ण हो। स्वयं पूर्ण भएपछि पूर्णको विकल्प नदेख्नु पनि एक पूर्णताको परिचायक हो, तर सबैले सबैलाई सत्य देख्नु पनि असत्य हो। सत्यको प्रतिकार असत्यबाट हुन्छ र असत्यको प्रतिकार सत्यबाट। सत्यका ठेकेदारहरूमा आफूलाई मात्र सत्य ठान्ने र असत्यभित्र पनि सत्यको अस्तित्व रहन्छ भनी स्वीकार नगर्ने परिपाटी हुन्छ। सत्य र असत्यबीच द्वन्द्व चलिरहनुको कारक तत्त्व पनि यही हो। कुनै एकजनाको अभिव्यक्ति सबैले स्वीकार्नुपर्छ भन्ने केही छैन, तर धेरैजनाको सस्वर भयो भने त्यसभित्र सत्यता छ भन्ने कुरा स्वीकार गर्नु मानवीय गुण हो। बहुमतको यही आवाजले स्वीकृति नपाएकै कारण 10 घण्टासम्म आर्यघाट कुर्नु परेको तात्विक सत्य हो। भावनाको बगाई यस्तो हुन्छ, बग्दा बग्दा अरूका भावनाहरू बोलिन्छन् र मानिसले मभित्र जागेको भावना मात्र सही हो भन्ने ठान्छ। भएको त्यस्तै थियो त्यहाँ। सही थाप्नेले थापिदिएपछि 50 जनाको पुरपुरो तातिरह्यो, भोकले पेट बटारिरह्यो, शोकले मस्तिष्क चक्कराइरह्यो। आँखा अगाडि लम्पसार परेको लासले दर्शकहरूको मनमा विविध तरङ्ग पैदा गरेर मन हुडल्ने काम गरिरह्यो। पारिवारिक संवेदनासँग संवेदित भएको मैले बोल्ने ठाउँ रहेन। आखिर फाइदा संवेदित हृदय भएका सीमित व्यक्तिलाई मात्र भयो, बहुसङ्ख्यक व्यक्तिलाई लोक लाज पर्दछन्। एउटा सोचाइले दबाब दियो, प्रश्न थियो, जिन्दगीमा अरू स्वतन्त्रताबाट विमुख हुन नपरे पनि डाको छोडेर रुने स्वतन्त्रता किन नपाउनु? रुन पाउने स्वतन्त्रतामा पनि अङ्कुश किन लाउनु? मैले केही बेर अगाडि भाइको रुवाई रोक्ने प्रयास गरेकोमा ठुलो पछुतो लाग्दै थियो। म यसै गरी घुक घुक रोएको थिएँ। आफ्नै काखमा आमाले सास सर्दा दया र मायाको अद्वितीय भण्डार आमालाई जसरी संसारका कुनै पनि वस्तुसँग तुलना गर्न सकिन्न, त्यसै गरी बुढेसकालमा पत्नी वियोगको पीडा पनि कुनै दुःख दर्दसँग दाँच्न सकिन्न। बडो दुःखद घटना घट्यो 2074 सालको चैत 19 गते। 2 मिनट अगाडि कति ठुलो उल्लास र उमङ्ग लिएर बजार जान तयार भएको मानिस 2 मिनटपछि आफ्नै घरको बाथरुममा लडेर निष्प्राण भएको देख्दा सँगसँगै जीवन बिताउने आफन्तजनको मनमा कति ठुलो चोट पर्यो होला। मन कति वरङ्ग भयो होला। सपना हो कि विपना छुट्याउनै गाह्रो। के हामी त्यस दुखाइको कल्पना गर्न सक्छौँ? कि त्यस दुखाइको गहिराइमा पुग्न सक्छौँ? त्यो अरूले अनुभूति गर्ने कुरा हो र? चोट परेकाले मात्र अनुभूत गर्ने कुरा हो। अचानकले मात्र दुखाइ थाहा पाउने कुरा हो। दुख्न त दुख्यो मानवीय संवेदना भएका सबैलाई, तर दुखाइको प्रकृति फरक हुन्छ। दुखाइको मात्रा फरक हुन सक्छ। दुखाइका पाटाहरू फरक हुन सक्छन्। एक घरको जीवनसाथी गुमाउँदा उत्पन्न हुने पीडा पनि पीडा हो। आफन्तजनले एउटा असल आफन्त गुमाउँदा उत्पन्न हुने पीडा पनि पीडा हो। दिनभर घाम र पानी सहेर घाट कुर्नु पर्दाको पीडा पनि पीडा हो र घटना सुनेर अनुभूत हुने पीडा पनि पीडा नै हो। पीडा पीडा नै हुन्, मात्र फरक।
कुनै बेला एउटै घरधुरी मुनि एउटै परिवार बनेर आफ्नै भ्रातृवधुको निर्जीव शरीर टुलु हेरेर दिनभर बस्नु पर्दाको अकल्पनीय पीडाले मलाई पनि गाँजिरह्यो भित्रभित्रै। भोग्नुपर्ने एउटा पीडा र पीडाको प्रतीक हेरेर बसिरहनु पर्ने अर्को पीडा। म सोच्दै थिएँ त्यसबेला हाम्रो परम्परागत संस्कार यसै भएर पनि बसेको होला। शरीर निर्जीव भइसकेपछि अन्तिम संस्कारका लागि विलम्ब गर्नुहुन्न भन्ने पूर्वजका कुरा हो। विलम्ब नगरेको भए हुन्थ्यो। कोही बोले पनि नबोले पनि परिवार बाहिरको अमूर्त चाहना यही थियो। तर आफन्तको चाहना मारिदिनु पनि त भएन नि। यो पनि गम्भीर प्रश्न थियो। यसैको प्रतिफल थियो 10 घण्टा आर्यघाटको बसाई, एक व्यक्तिको पुराई। मैले हेरिरहेँ पाषाणपट्ट सिडीमा बसेर आर्यघाटको तस्बिर। लासहरू आइरहेका छन्, भ्रमणालमाथि सुताइरहेका छन् र चितामाथि राखेर जलाइरहेका छन्। मानिसका रोदन पनि सुनिन्छन्, सान्त्वना दिने आवाजहरू पनि सुनिन्छन्, शङ्ख ध्वनि पनि गुन्जिन्छ बेला बखत, राम नामको आलाप पनि सुनिन्छ बेला बखत। मानिसले जति आलाप बिलाप गरे पनि प्रकृतिले आफ्नो नियम छाड्दैन। जन्म, यौवन, जरा, व्याधि र मृत्युले निरन्तरता पाइरहन्छ र अन्तिम गन्तव्य घाटको यात्रा चलिरहन्छ। म टहलिन्छु आर्यघाट वरपर। अलिकति पर घाटकै ढुङ्गे सिडीमा झोक्रिएर बसेका भेटिन्छन् साहित्यिक मित्र चट्याङ मास्टर उर्फ कृष्ण मुरारी गौतम। सोध्छु आउनुको कारण, भन्छन् मृत्यु कुरेर बसिरहेको छु। के भनेको होलान्, कस्तो अचम्म लाग्दो कुरा। सोध्छु हास्य विनोदी मानिस हुन् गौतम, वास्तविक कुरा अल्झिएको होला अन्तर्कन्तरमा। उनी व्यञ्जनामै बोल्छन् र व्यञ्जनामै लेख्छन्, अहिले पनि व्यञ्जनामै बोलिरहेका होलान्। फेरि सोध्छु कुरा के हो, भन्छन् एकछिन अघि ल्याएर सानीमालाई यही माथि घाटे वैद्य कहाँ राखिएको छ, श्वास चलिरहेको छ, अन्तिम श्वासको प्रतीक्षा छ, त्यही कुरेर बसिरहेको। कृष्ण मुरारी स्पष्ट वक्ता मानिस, कुरा चपाएनन्, कुरा लुकाएनन्, जे सम्भावना छ त्यही बोले। 90 कटेका मानिसले आफ्नो शरीर सम्हाल्न नसक्ने भएर लडेपछि आफन्तले सासको आश गरेर बस्ने त हो। उन पनि आधा घण्टाभित्र सानीमाले श्वास फेर्न छोडिन् भन्ने खबर आयो। म त्यही बसेँ। गौतमले सानीमालाई खरानी बनाएर हिँडे। मैले हेरेको हेरेँ। यसरी नै सग्लो शरीरलाई ल्याएर अरू धेरैले खरानी बनाएर हिँडे। आउने जाने क्रम जारी छ। वल्लोदेखि फल्लो चितासम्मका प्राय चिताहरू खाली हुन पाएका छैनन्। तलपट्टि देख्दैछु विद्युत शब्दाहा गृहको चिम्नीमा पनि धुवा पुतपुताइरहेको छ। अनुमान गर्छु त्यहाँ पनि लासको लाम छ। सोध्छु अर्को 10 वर्षपछि आर्यघाटको अवस्था कस्तो होला। म सँगसँगै आर्यघाट कुरेर बस्नेको सङ्ख्या पनि यति धेरै छैन। आएर संवेदना प्रकट गरी जानेको सङ्ख्या बढी छ। मानिसहरू आउँछन्, मृत्युको कारण जान्न चाहन्छन्। कतिजनालाई भन्ने त्यही एउटै कुरा, मानिसको स्वभाव हो। चासो लिएर आफन्त ठानेर आएपछि वास्तविक कुरा जान्न चाहन्छ, बुझ्न चाहन्छ। तर बयान दिँदा मानिस कति थाकिसकेको हुन्छ र पीडामाथि अरू पीडा खेपिरहेको हुन्छ भन्ने थाहा हुँदैन। बसेर कति हेरिरहने त्यही एउटा मृत शरीर, कति पिरिरहने भित्रभित्रै मुटु निचरेर। म टहलिन्छु घाटको वरपर। देख्छु अलग अलग पीडामा पिल्सिरहेका जनजनका आवाजहरू। उनीहरूको अन्तर्पीडा त म बुझ्न सक्दिनँ, तर उनीहरूको विकृत अनुहार देखेर अनुमान गर्न सक्छु। मानिसका आफ्नै दुःख छन्, आफ्नै वेदना छन् र आफ्नै कथा व्यथा छन्। एउटा लास सुताइँदै थियो चितामा, टाउको कचप्प कुचिएको, रक्तम्य शरीर। के भएछ जिज्ञासा राख्छु। मलाई मध्येबाटै उत्तर आउँछ, दुर्घटनामा परेको, गाडी पल्टियो, मानिस उछिटियो र ढुङ्गामा बजिरियो, गाडी त्यसैमाथि पर्यो र यस्तो भयो। अर्को ठाउँमा पुग्छु, एउटा लासको टाउको अनुहार अलिकति देखिने गरी पुरै ब्यान्डेज गरिएको। के भएर यसरी ब्यान्डेज गरेको होला? मेरो प्रश्नको जवाब पनि त्यही लास लिएर आएका मानिसहरूले दिन्छन्। कतारमा काम गर्ने केटो, घर बनाउँदा 11 तला माथिबाट खसेछ। टाउको भरमा खस्दा घाँटी नै छुट्टिएको थियो अरे, जोडजाड गरेको। आत्महत्या गरेको हो कि खसेको हो? 2 प्रकारको कुरा आइरहेछ। विदेश जाँदा लागेको ऋण दिन नसकेर घरखेत दामासाईमा पर्न थालेको कुरा सुनाउँदै थिए मृतकका आफन्तले। म हैरान भइसकेको थिएँ घाटमा आउनेहरूका कटघटका पीडा सुनेर। म टहलिँदै फर्किएँ फेरि त्यही ठाउँमा जहाँ आफन्तहरूले घेरिएको थियो भ्रातृवधुको लास। मानिसहरू आउने र संवेदना प्रकट गरेर हिँड्नेहरूको आवागमन पनि चलिरहेको थियो। समूह समूहमा आबद्ध भई मानवीय जीवनको नियति चक्रबारे विचार विमर्श भइरहेको थियो। त्यही बेला कोही झम्मा हामफालेको आवाज आयो बागमती किनारतिरबाट। एकजना मोटो घाटो करिब 25-30 वर्षको जवान मानिस रहेछ। केही सडक बालबालिकाहरू पौडिएको देखेको थिएँ यसअघि, र केही केटाकेटीहरू धागोले चुम्बक बाँधेर नदीको पिनमा पैसा तानेको पनि देखेको थिएँ।
तर बागमतीलाई एक छेउबाट डोल्लाएर बगाइरहेको कालो लेदो फोहोर पानीमा ठुलै मानिस पौडी खेलेको भने देखेको थिइनँ। करिब 35 वर्ष अघिसम्म बागमतीको पानीमा आफै पौडी खेल्ने गरेको सम्झना भने अब इतिहास भइसकेको छ। केही वर्षदेखि बागमतीलाई प्रदूषण र फोहोर मुक्त पार्ने अभियान चालिए पनि कुन्नी कता कताबाट ढल जोडिन्छ र प्लास्टिक झोलाहरू फालेर फोहोर बनाइन्छ, पत्तै पाइँदैन। अहिले त झन् चैतको सुक्खा महिना, कहाँबाट पानी आउनु र नदी सफा हुनु। म देखिरहेको छु त्यो मानिस सरको स्वरमा आ भनिरहेको छ र उत्तानो घप्टो परेर छप्लाङ छुप्लुङ गरिरहेको छ। उसले पानी उडल्दा थिग्रिएर भएको पानी लेदोमा परिणत भएको छ। लेदोमा लडीबुडी खेल्दा उसलाई लासको शरीरबाट च्यातेर फ्याँकिएका र हिलो लतपतिएका थाङ्नाहरूले बेरिदिन्छन्। ऊ लपेटिन्छ र लपेटिएका थाङ्नाहरूलाई गगनभेदी स्वरमा आ गर्दै आङबाट छुटाएर फाल्छ। स्पष्ट भइसकेको छ उसको तन्तु खुस्किएको छ। ऊ चेतनाहीन अवस्थामा छ, तर कति बलियो र मोटोघाटो मानिस। यसलाई पोषण गर्ने र शक्ति दिने माध्यम के होला? यसलाई संरक्षण गर्ने परिवार छ कि छैन होला? मलाई डर छ यो सुन्ड मुसुन्ड मानिसले शरीरमा बेरिएका थाङ्ना सँगसँगै कट्टु फालेर उभियो भने कत्रो जात्रा होला। शरीरमा लटपटिएका थाङ्नाहरू सोड्दै फाल्नेले थाङ्ना सँगसँगै कट्टु पनि निकालेर नफाल्ला भन्ने के विश्वास? अर्को शङ्का पनि छ। ऊ त्यही रूपमा हामी उभियोपट्टि वल्लो किनारतिर आयो र न्यु खोज्दै झम्टन थाल्यो भने हामी र अरूहरूको प्रतिक्रिया कस्तो रहला? म चनाखो भएर हेरिरहेछु। परिणाम के हुने हो? यो मानिस कति बेर लेदो कालो पानीमा सङ्घर्ष गर्ने हो र नदीबाट बाहिरिने हो। उसले थकाइ मार्दै, डुबुल्किँदै, लम्पसार परेर सुत्दै, बेला बेलामा गर्जँदै बागमतीको पानीलाई छताछुल्ल पारिरहेको छ। दुई पाखुरा बजारिरहेको छ पानीमा र अन्जुलीले पानी झ्याकिरहेको छ आकाशतिर चौतर्फ। कुनै बेला पलेटी कसेर ध्यानी मानिस जस्तो आँखा चिम्लिन्छ, आङ तान्छ, शरीर मर्याकमुरुक पार्छ। यस्तो लाग्छ उसले जल्यो गरिरहेछ। मलाई अर्को डर पनि छ। घोप्टो परेर मुन्टो पानीमा डुबाएर पौडी खेल्दा फोहोर पानी निलेर पेट ढाडिएर डुबे हुने त होइन। तर अचम्म लाग्दो कुरा, त्यो मानिस नदीबाट सिडी हुँदै निस्कन्छ। गोलाकार ढुङ्गे मण्डपमा राखिएको गम्छा बेरेर कट्टो खोल्छ, आङ पुस्छ, लुगा पहिरिन्छ र गन्तव्यतिर लाग्छ। प्रतीक्षित व्यक्तिको पर्खाइमा घाट कुरिरहेका छौँ हामीहरू। प्रतीक्षा गरेपछि प्रतीक्षित वस्तु एक न एक दिन अवश्य पाइन्छ, अर्थात् घाट कुरेपछि लास अवश्य पाइन्छ भन्ने हाम्रो उखान छ। त्यस उखानको आशय हो कुनै मानिसले कसैको सम्पत्ति खाएर बेपत्ता भएको छ वा उल्टै धम्की दिएर हिँड्ने गरेको छ वा कि अपराध गरेर भएको छ भने त्यस व्यक्तिबाट पीडितले कुनै दिन घाटमा त भेटिएलास् नि, तेरो गन्तव्य पनि त्यही घाट त हो भन्छ रे। हो, वास्तविकता पनि त्यही नै हो र मानिसले बल छँदासम्म नसम्झने कुरा पनि यही हो। तर हामी त्यस्तो अपराधी र साहुमाराको प्रतीक्षामा छैनौँ। मृतक व्यक्तिकै एकागारका एकजना सदस्यको पर्खाइमा छौँ। केही दूरी पैदल हिँडेर, केही दूरी बस चढेर र लामो दूरी विमानमा बसेर आउनुपर्ने अवस्था छ। कपिलवस्तुको कुनोबाट भैरवा हुँदै काठमाडौँसम्म इमर्जेन्सीलाई प्राथमिकता दिएर विमानको टिकट अघि पछि पारेर अलिकति अगाडि काठमाडौँ ओह्राल्न सकिन्छ कि भन्ने प्रयासमा लागिपरेको छन् आफन्तजनहरू। त्रिभुवन विमानस्थलमा ओर्लिसकेको खबर आएपछि सराकसुरुक हुन थाल्छ कुटुम्बहरूमा। ब्रह्मनालमा ओह्राल्ने पद्धति मिलाउँदै गर्दा दुईजनाको बाउलाई आधार बनाएर अश्रुपूरित नयन लिएर आइपुग्छिन् पुत्रवधू। उनीद्वारा सासूआमाको शवमाथि गरिएको पुष्पार्पण र नमनपछि अघि बढ्छ ब्रह्मनालको प्रक्रिया र चिताको काम। दागपत्ती दिँदा बेलुकाको 6 बज्छ। चितामा दन्किएको आगोको ज्वाला सँगसँगै पानी बर्सिन्छ मुसलधारे। यस मौसमकै सर्वाधिक ठुलो असिना पानी बर्सेर भितण्डा मचाउँछ घाटमा। धर्ना हाम्रो सब जस्ताको छानामुनि परेछ र पो, नत्र बिजोक हुन्थ्यो खुल्ला स्थानमा दाह संस्कार गर्नेहरूको जस्तै। जलेर सकिने लागेको एउटा चितामा घनघोर वर्षा हुँदा केही सिप लागेन महाब्राह्मणहरूको पनि। मलामीको सहमतिमा लासको अवशेष सेलाइयो बागमतीमा। भस्मेश्वर घाटका यति धेरै मलामीहरू अट्न सक्ने ओत थिएन। धेरै मलामीहरू पर पुगेर ओत्तिएर हेरिरहे असिना पानीको प्रतिस्पर्धा। जसरी पानी बर्सिएको छ त्यसरी नै बर्सिएको छ असिना। हेर्दा हेर्दै असिनाले बागमतीको बगर सेताम्मै हुन्छ। बागमतीमा बाढी आएर अलिकति फोहोर मैला पनि बगाउँछ। एक मनमा खुसी पनि लाग्छ। बागमतीमा जमेको कालो मैलो लेदो पानी केही मात्रामा भए पनि बगेर गयो। काठमाडौँका सडकहरूमा उडेको धुलो मेटिएर बटुवाहरूलाई 1-2 दिन भए पनि राहत मिल्ने भयो। चर्कदै गएको मौसम एक दिनका लागि भए पनि चिसियो। त्यसैले बहुसङ्ख्यक जनताको खुसीको अगाडि अल्पसङ्ख्यक घाटवासीहरूले भएको क्षणिक अस्तव्यस्तता नगर्ने लाग्यो मलाई।
राति 9 बजे घाटको काम सकेर पुग्यो पशुपतिकै क्रियापुत्री भवनमा। क्रिया बस्नेहरूका लागि खानेपिने व्यवस्था त गर्नु पर्यो नि, तर ग्यास चुलोको पसल बन्द भइसकेछ। अब के गर्ने? पानी परेको छ घनघोर, त्यही पनि केही उपाय त निकाल्नु पर्यो। भनिन्छ नि, राजद्वारे मसाने चय तितष्ठी सबान्धव, अर्थात् राजा लागेको, कानुनले बाँधिएको बेलामा मसानघाटमा जसले साथ दिन्छ त्यही बान्धव ठहरिन्छ। क्रियापुत्रीलाई खुवाउनका लागि त जुन उपाय पनि अपनाउनु पर्यो नि। विधिवत क्रियाक्रम भोलिदेखि सुरु हुने भएकाले पण्डितजीको आज्ञा प्रतिकूल नहुने गरी 2-3 जना बन्धुहरू पानीमा भिज्दै गेट बाहिर निस्के र ट्याक्सी भाडामा लिएर आफ्नै घर पुगे। विधि विपरीत नहुने गरी शुद्ध सुक्खा परिकार तयार गरेर 10:30 बजे आइपुगे। पानी पर्न छाडेको छैन। घर पुग्नुपर्ने आफन्तजनहरू कसरी जाने? छाता भएकाहरूले छाता ओढ्ने, नभएका भिज्ने, दोस्रो विकल्प छैन। छाता नभएको म सिमसिम परेको पानीलाई छेक्न ज्याकेट टाउकोमा सिउरेर घरतर्फ पाइला सार्दैछु। पुरै उपवासमा छु म आज। भोक लागेको छ बिछट्ट। मैले घर पुगेर बिहान पकाएको दाल र तरकारी फ्याँकेर बिना नुनको शुद्ध भोजन गर्नु छ। सोच्छु आज बिहान 7:30 बजेको समय कति आनन्ददायी थियो। एकाएक आएको यो अस्वाभाविक र अकल्पनीय परिवर्तन कति दुःखदायी र पीडादायी हुनु पुग्यो। गीता ज्ञानलाई आत्मसात गर्न सक्ने हो भने सायद मानिस यति बिघ्न दुखी हुँदैन थियो होला। तिमीले के ल्याएका थियौ? तिम्रो यहाँ के छ? तिमीले के लैजान्छौ? यही प्राप्त भएको चिज गुमेकोमा तिमीलाई के को दुःख? श्रीमती, सन्तान र सम्पत्ति यही प्राप्त भएका कुरा हुन्। यो मेरो सम्पत्ति, यो मेरो परिवार भन्नु नै व्यर्थ। घाटबाट फर्किने मानिस, प्रवचन सुनेर फर्किने मानिस र सम्भोगपछि शिथिल भएको मानिसभित्र जस्तो सोच र कल्पना आउँछ त्यो स्थिर भइरहने हो भने विश्वमा के अशान्ति, के असन्तुष्टि, के अप्राप्ति, के अभाव र के चिन्ता? विश्व नै मेरो हो, मेरो केही पनि होइन। पण्डिता समदर्शिना। सम्झिँदै गएँ। आज दिनभर सूर्यको तेजिलो तापमा तालु तताएर घाट पुग्नुपर्नु, भोक प्यास र चितामा पिरोलिरहन पर्नु, बेलुकाको घनको वर्षासँग सामना गर्न पर्नु, ग्यास चुलो पसल बन्द हुँदा रात नबनिकन दौडादौड गर्नुपर्नु र 11 बजे राति पानीमा भिज्दै घर फर्किने अवस्था सिर्जना हुनुको कारक तत्त्व एकजनाको पर्खाइ थियो। यति हुँदाहुँदै पनि अतिरिक्त कथाव्यथाहरू बोलेर सन्तोष लिन सकिने एउटै आधार थियो। सबै भोगाइहरू भोग्न नपरेको भए मैले यति पनि लेख्ने थिइनँ र लिखित श्रद्धाञ्जली दिन पाउने थिएन। यति बेला तपाईँले गुरु रामप्रसाद पन्तको आयामिक अनुभूति संस्मरण सङ्ग्रहबाट एउटा संस्मरणमाला सुन्नुभयो। म कार्यक्रम अन्त्य गर्नुभन्दा पहिले फेरि पनि यस क्षेत्रको माहौलको बारेमा थोरै जानकारी लिएर बिदा माग्न चाहन्छु। यतिखेर समय अलि साँझ परिसकेको छ। मौसम अझ बढी चिसो भइरहेको छ, तर सन्ध्याकालीन आरतीको ऊर्जाले होला मानिसहरू केवल यहीँ मात्र केन्द्रित भइरहेका छन्। अघिसम्म देखिरहेका तनाव र हताशहरू अहिले कम भएको छ। मानिसहरूलाई चिसो भए पनि चिसो महसुस भइरहेको छैन। सबै मानिसहरू आरतीतर्फ केन्द्रित भइरहनु भएको छ। उहाँहरूलाई सन्ध्याकालीन आरतीका प्रस्तुतिहरूले एकदमै ऊर्जा दिइरहेका छन्। बागमती बगिरहेछ, केही चराहरू उडिरहेछन्, चिता बलिरहेछ, धुवाँ पुत्ताइरहेछ, अँध्यारो बढिरहेछ। हस्त श्रोतावृन्द, कार्यक्रमको यो परीक्षणकालीन प्रसारण हाम्रो मुख्य कार्यक्रमभन्दा केही छोटो हुने जानकारी पनि दिन चाहन्छु। हामी परीक्षणकालीन प्रसारण सकिने लगत्तै पूर्ण रूपमा कार्यक्रम सञ्चालन र तपाईँहरूसँग प्रत्यक्ष रूपमा जोडिने पनि छौँ। कार्यक्रमप्रति केही सल्लाह सुझाव र प्रतिक्रिया भए हामीलाई पठाउन नबिर्सिनुहोला। तपाईँका सिर्जना र तपाईँहरूसँग पनि प्रत्यक्ष रूपमा हामी बिस्तारै जोडिनेछौँ। यसका साथसाथै अर्को साता फेरि आउने वाचा गर्दै आजका लागि पनि छुटिन्छु। शुभरात्रि।